कहिले समतल सागर भइरहे दिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो बोझन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईँलाई स्वागत छ। म महावीर विश्वकर्मा। बहकिने मन थाहा संसार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ देशभरिका लगभग 140 रेडियोहरूबाट एकैसाथ। गएको महिनाबाट हामीले हरेक महिनाको एउटा श्रृङ्खला चाहिँ मुक्तक लेख्ने स्रष्टाहरूसँग कुराकानी गर्ने गरी सुरु गर्ने भनेर सुरु गरेका थियौँ, जस अन्तर्गत आजको श्रृङ्खलामा नुवाकोटकी एलिसा एक्लास र बाँकेका भीम विश्वकर्मासँग कुराकानी गर्ने भनेर अघिल्लो हप्ता नै त्यो उद्घोष गरेका थियौँ। तर भीमजी चाहिँ आउन भ्याउनु भएन, त्यही भएर आज एलिसा एक्लासजीसँग उहाँकै मुक्तक सुन्ने, उहाँसँगै कुराकानी गर्ने। आज हामीसँग एलिसा एक्लास नुवाकोटकी साथी हुनुहुन्छ। एलिसाजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। म तपाईँसँग अरू कुरा गर्नुभन्दा पहिले चाहिँ तपाईँको मुक्तक पढ्छु, त्यसपछि हामी अरू कुरा गरौँ है। म एलिसाजीको मुक्तक यतिखेर अगाडि सार्छु र सँगै तपाईँ जो यतिखेर फेसबुक लाइभ सुनेर बसिरहनु भएको छ, विभिन्न रेडियोहरूमा, युट्युब बहकिने मन नामकै युट्युबमा सबै साथीहरूलाई पनि स्वागत छ। म मुक्तक पढ्छु एलिसाजीको। अक्षरका खबरदारीपूर्ण गर्जन सुनिन सक्छ, कलमजीवी मार्ने षड्यन्त्र पनि बुनिन सक्छ। अक्षरका खबरदारीपूर्ण गर्जन सुनिन सक्छ, कलमजीवी मार्ने षड्यन्त्र पनि बुनिन सक्छ। सिर्जनाले सरकारलाई खबरदारी गराउनुमा, सिर्जनाले सरकारलाई खबरदारी गराउनुमा। अक्षरका खबरदारीपूर्ण गर्जन सुनिन सक्छ, कलमजीवी मार्ने षड्यन्त्र पनि बुनिन सक्छ। सिर्जनाले सरकारलाई खबरदारी गराउनुमा, बाहिर निस्कन साथ यो मुक्तकार थुनिन सक्छ, बाहिर निस्कन साथ यो मुक्तकार थुनिन सक्छ। एलिसा एक्लासको मुक्तक हो यो। आज उहाँको यस्तै थुप्रै मुक्तकहरू सुन्छौँ। एलिसाजी हामीसँग हुनुहुन्छ। एलिसाजी, यो मुक्तक चाहिँ तपाईँले कुन सन्दर्भमा लेख्नु भएको, त्यहीँबाट कुराकानी सुरु गरौँ। यो मुक्तक चाहिँ एउटा नेपाल मुक्तक प्रतिष्ठानले आयोजना गरेको दही चिउरा कार्यक्रममा वाचन गर्नुको लागि लेखेकी थिएँ मैले। त्यति बेला चाहिँ रसवाली कवि भन्ने एकजना दाई जो चाहिँ कविता लेख्ने गर्नुहुन्छ, उहाँलाई चाहिँ विप्लव माओवादीको कार्यकर्ता भएको आरोपमा चाहिँ उहाँलाई समातिएको थियो र मैले उहाँलाई चाहिँ नामै रसवाली कविको नामबाट चिनेकी थिएँ र उहाँलाई मेरो विशुद्ध उहाँसँगको रिलेसन भनेको एउटा लेखनको थ्रुबाट मात्र थियो। अनि त्यही भएर चाहिँ मैले अब ठिकै छ, हामीले त यो त लेखेकै मार्फत, लेखेकै कारण चाहिँ सरकारलाई खबरदारी गरिरहेको हुन्छ अनि त्यही कारणले चाहिँ उहाँलाई समातियो भन्ने सन्दर्भमा चाहिँ मैले यो लेखेकी थिएँ। रसवाली कवि मेरो पनि मित्र हुनुहुन्छ, नजिकको साथी हुनुहुन्छ, ठिक छ। अब आज चाहिँ तपाईँसँग एकदम अनौपचारिक कुराकानी गर्दै तपाईँको मुक्तक सुन्दै लगभग 15 जति मुक्तक सुन्न भ्याउँछ कि भनिन्छ, अनि एलिसाजीलाई चाहिँ अलि सन्चो पनि छैन, खोकी लागिरहेछ उहाँलाई, अगाडि तातो पानी लिएर बसिरहनु भएको छ, खोकी लागे पनि अब खोक्दै मुक्तक भन्दै गरौँ। एलिसाजीको घर चाहिँ उहाँको मेरो घर चाहिँ अब कहाँ भन्ने, म खासमा चाहिँ रसुवावासी हो। मेरो बाबा चाहिँ रसुवाबाट, मेरो मामुले चाहिँ हामीलाई पढाउनको लागि चाहिँ नुवाकोट लिएर आउनुभयो। म नुवाकोटमा हुर्किएँ, स्कुलिङ त्यहीँबाट भयो, तर म रसुवाको नागरिकता पुग्छु अनि अहिले चाहिँ काठमाडौँ। हजुर, तपाईँसँग कुरा गरिरहँदाखेरि रसुवा, नुवाकोट, काठमाडौँ तिनवटा जिल्लाको प्रतिनिधि। तपाईँको केही मुक्तक सुनौ त्यसो है, अनि 5 जति सुन्ने सुरुवातमा हुन्छ, त्यो 15 मुक्तक 5-5 गरी सुनौ न त है, अहिलेको सुरुमा 5 सुनौ अनि पछि म सुरु गर्छु। पहिलो मुक्तक छ, बेली पठाउँछु टिपेर चमेली पठाउँछु, मायाको बोट्ने बरु उखेली पठाउँछु, तिमी जतन गरेर
राख्छु भन प्रियतम। बेली पठाउँछु टिपेर चमेली पठाउँछु, मायाको बोट्नैभरू उखेली पठाउँछु, तिमी जतन गरेर राख्छु भन प्रियतम, मैले मुटु झिकेर कोसेली पठाउँछु। दोस्रो मान्छे बिचमा मैले तपाईँलाई रोकेँ, प्राय मुक्त तपाईँ गजल पनि लेख्नुहुन्छ त्यही भएर, अनि गजल भन्दाखेरि चाहिँ त्यो शेरपिछे वा वा आउँदाखेरि झन् मजा आउँछ होइन, यहाँ चाहिँ म एक्लै छु त्यही भएर मलाई पनि अप्ठ्यारो अप्ठ्यारो लाग्ने, तपाईँले त्यो चाहिँ बुझेरै भन्नुहोस्। हजुर हुन्छ। मान्छे चिन्न नसक्नु गल्ती भयो सायद, खुसी छिन्न नसक्नु गल्ती भयो सायद, संसारका हर चिज बिकाउँछन् जान्दा जान्दै, मान्छे चिन्न नसक्नु गल्ती भयो सायद, खुसी छिन्न नसक्नु गल्ती भयो सायद, संसारका हर चिज बिकाउँछन् जान्दा जान्दै, माया किन्न नसक्नु गल्ती भयो सायद। त्यसो धरतीलाई नै मानिदिन सगर भन्छ मनले, आफ्नै मुटु बनाइदिन बगर भन्छ मनले, छोरी जन्मे बलात्कृत होली छोरो बलात्कारी, धरतीलाई नै मानिदिन सगर भन्छ मनले, आफ्नै मुटु बनाइदिन बगर भन्छ मनले, छोरी जन्मे बलात्कृत होली छोरो बलात्कारी, भो भो आमा बन्नी रहर नगर भन्छ मनले। उसकै मर्जी, चौथो मुक्तक वाचन गर्दैछु म, उसकै मर्जी उसकै अधीन बन्नुभयो हजुर पनि, समस्यामा त्यति बेलिन बन्नुभयो हजुर पनि, मैले मेरो दिलको राजा मेरो धड्कन बनाएकी छु, उसकै मर्जी उसकै अधीन बन्नुभयो हजुर पनि, समस्यामा यति बेलिन बन्नुभयो हजुर पनि, मैले मेरो दिलको राजा दिलको धड्कन बनाएकी छु, देशलाई त रेमिट्यान्स मेसिन बन्नुभयो हजुर पनि, बुद्ध अल्लाह शिव साथ साथ सीता हुनेछ, इसाना हातमा देशको अस्मिता हुनेछ, आमा म यस्तो सुन्दर विशाल संसार बनाउँछु, बुद्ध अल्लाह शिव साथ साथ सीता हुनेछ, इसाना हातमा देशको अस्मिता हुनेछ, आमा म यस्तो सुन्दर विशाल संसार बनाउँछु, हिन्दूको हातमा बाइबल इसाईकोमा गीता हुनेछ। सकियो एलिसाजी, तपाईँको मुक्तकहरू अघि सुरुवातमा मैले पढेको पनि त्यो एउटा एउटा विचारको नियन्त्रणमाथिको त्यो त्यो विषयमा तपाईँले लेख्नु भएको थियो, अनि अहिले तपाईँले पढेको मुक्तक पनि तेस्रो नम्बरको मुक्तक छोरी जन्मे बलात्कार छोरा बलात्कार हुनेछ भन्ने त्यो शङ्काको, यो सामाजिक विषयमा पनि लेख्नुहुन्छ अनि प्रेम जस्तै अरू भावनात्मक विषयमा पनि लेख्नुहुन्छ, तपाईँलाई बढी मजा चाहिँ कस्तो खाले लेखौँ भन्ने लाग्छ? पहिला मुक्तक लेख्न सुरु गर्दा चाहिँ बहकिने मनकै प्रभाव भनौँ होइन, पहिला सियोरै म पहिला चाहिँ कविताबाट सुरु गरेँ, अरूले मुक्तकबाट सजिलो हुन्छ भने कविता गजल लेखेँ त्यसपछि मात्र मुक्तक लेख्न सुरु गरेँ मैले, अनि बकिने मनमा फर्स्ट टाइम मैले लेखेको मुक्तक जुन मैले फेसबुकमा पोस्ट गरेको थिएँ बकिने मनको पेजमा, हजुरले जुन राख्नुहुन्छ अब बकिने मनलाई मुक्तक राख्नुहोस् कि भनेर, हजुर, अनि त्यहाँ मैले अब हो कि होइन मलाई आइएम नट स्योर एबाउट इट होइन, त्यो मुक्तक थियो थिएन थाहा थिएन मलाई, अनि मैले पोस्ट गरेँ तर मेरो फर्स्ट प्रयास नै बकिने मनमा प्रसारण भयो, अनि त्यो भइसकेपछि मैले त्यतिखेर चाहिँ अब मायाबाटै सुरु गरेँ, पहिला त जसलाई पनि अब एज अ टिनेजर त्यतिखेर माया प्रेमले नै प्रभावित पार्छ नि त जसलाई पनि, अनि अहिले चाहिँ एज बढ्दै गयो, समस्याहरू अब देशको परिस्थिति समाजको यथार्थता ती कुराहरू चाहिँ बुझ्न थालियो, र अहिलेको सन्दर्भमा चाहिँ मलाई मुक्तकलाई चाहिँ अब चार लाइन हुन्छ होइन सटिक व्यङ्ग्य गर्न पाइन्छ जे गर्न नि पाइयो नि त, थोरै हुन्छ थोरै समयमा लेख्न नि सजिलो हुन्छ, त्यही भएर चाहिँ मलाई अहिले सामाजिक चित्रण गरेर नै लेख्न मनपर्छ। तपाईँले कस्तो गजबसँग भन्नुभयो कि यो कुरा, सायद हामी सबैको धेरै साथीहरूकोमा यो कुरा चाहिँ लागू हुन्छ होला जस्तो लाग्छ मलाई पनि, पहिले पहिले म आफै पनि प्रेमकै मुक्तकहरू त्यो एउटा उमेर सँगैको बहाव जस्तो पनि बुझ्दै गइसकेपछि विचारको कुराहरू चाहिँ मुक्तकमा लेख्न मन लाग्ने, तपाईँ त कविताबाट सुरु गर्नुभएको रहेछ, कविता पनि लेख्नुहुन्छ अहिले पनि? अहिले चाहिँ गजल मुक्तक चाहिँ लगभग छोडेँ भन्दा पनि हुन्छ, कहिले काहीँ लेखिराखेको हुन्छु, कविता चाहिँ लेख्छु। तपाईँको मैले फेसबुक पोस्ट देखिरहँदा तपाईँ पढाइमा पनि तपाईँलाई बधाई दिनुपर्छ यहाँनिर होइन, तपाईँ टपर हुनुभएको थियो टिभीमा, तपाईँको के फ्याकल्टी के भन्नुहोस् त एकचोटि?
मेरो चाहिँ सोसियोलोजी हो समाजशास्त्रमा. अहिले चाहिँ मेरो फोर्थ सेमिस्टरको भर्खर इक्जाम सकियो, लगभग मास्टर सकियो भन्दा हुन्छ. थेसिसको तयारी गर्दैछु. अनि तपाईँले त्यसमा ल्याएको रिजल्टको कुरा जोड्नु न. रिजल्ट चाहिँ म फर्स्ट सेमिस्टरमा फर्स्ट भएकी थिएँ 3.94 जिपिए सहित. त्यो भनेको ट्यु टपर थियो. र थर्ड सेमिस्टरमा नि त्यही जिपिए सहित चाहिँ म टपर भएको छु. अब सेकेन्डमा चाहिँ म थर्ड पोजिसनमा आएँ, तर जिपिए ठिकै थियो. अब अरू साथीहरू अगाडि जानुभयो. फोर्थमा नि राम्रै हुन्छ होला. मैले यो कुरा किन जोडेँ भने नि एलिसाजी, प्राय साहित्य सिर्जनामा लाग्ने होइन अनि मुक्त गजल लेख्ने भन्ने बित्तिकै कतिले चाहिँ पढाइमा ध्यान दिँदैन भने जस्तो तरिकाले हेरिदिनु हुन्छ नि त. त्यही भएर तपाईँलाई देखाएको कि ल है हामी चाहिँ यस्ता मान्छे नै छन् भनेर. अनि समाजशास्त्र पढेको व्यक्ति यो अहिले एउटा युवा तपाईँ अहिले समाजमा भइरहेका कुराहरू यहाँको युवाहरूले समाजमा एउटा विषय आउँछ त्यसमा राख्ने धारणाहरू कस्तो लाग्छ तपाईँलाई? यहाँको युवाले कतिको समाज बुझ्न रुचि देखाइरहेछन् अथवा कतिको बुझिरहेछन् कि यही कहाँ हुन्छ त्यो एउटा उत्पीडित समुदायको विषयमा कुरा गर्ने बित्तिकै विरोध गरिहाल्छन् कि बुझ्न अलि ए के भन्दैछ यो समुदायको मान्छेहरूले भनेर सचेतता हुन खोज्छन् कि कसरी हेर्नुहुन्छ? मेरो विचारमा चाहिँ युवाहरू युथहरू एकदमै फ्रस्ट्रेट छन्. त्यसमा केही हुन सक्दैन. एज अ युथ म पनि फ्रस्ट्रेट छु होइन. किन भन्दाखेरि अब मास्टर्समा राम्रो जिपिए छ, आजसम्म वर्क एक्सपिरियन्स केही छैन, बाबा मम्मीसँग पैसा माग्यो कलेज गयो आयो होइन, त्यो भइराखेको छ. अनि यहाँ त केही हुँदैन, म आफू पनि एकदमै फ्रस्ट्रेट छु. देशको परिस्थिति यस्तो छ. अब एउटा उत्पीडित समुदाय भनेर हजुरले जोड्नुभयो. केही कुराहरू हामीले गऱ्यौँ भने अब जुन जनजाति हुनु हुन्छ होइन, अब दलित वर्गहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई केही भन्यो भने बाहुनी या बाहुनवाद त्यो जोडी हुनु जोडिहाल्नुहुन्छ कि. जबकि मैले त्यो बाहुनवादको कुरा कहाँ हो त्यो बाहुनवाद भन्ने थाहा हुँदैन. अनि के हो अब उहाँहरूलाई चाहिँ अब जनजातिकरण जसरी भयो होइन, मान्छेहरू आफ्नो भाषा संस्कृतिप्रति अब रुचि देखाउनु त एकदमै राम्रो हो त्यो कुरा. तर एज अब सबैलाई एउटै ठाउँमा बादको डिस्क्रिमिनेसन गरेको या व्यक्तिको डिस्क्रिमिनेसन गर्दैछन् उहाँहरूले भन्ने नै थाहा हुँदैन. यो अलिक गन्जागोली विषयमा पछि हामी होइन यो अलि गहन विषय पनि हो एलिसाजी. मलाई अझ तपाईँसँग बुझ्नु मन लागेको चाहिँ समाजशास्त्र अध्ययन गरेको युवाले आजको समाजलाई कसरी बुझ्छ भन्ने लागिरहेको थियो कि. फेरि गहन नै हुन्छ प्रश्न त, तपाईँले कसरी बुझ्नुहुन्छ समाजलाई? अब एजो होल हामीले समाजलाई के गरेर हेर्ने, कुन पाटोलाई हेर्ने भनेर फरक पर्ला होइन. अब धेरै कुरालाई एकै ठाउँमा जोडेर समाजशास्त्रको विद्यार्थीले कसरी समाजलाई हेर्छ भन्दाखेरि त अब समाजको भित्री पाटोसम्म हामी पुग्नै पर्ने हुन्छ. त्यो अब ऐतिहासिकता हेर्ने हो होइन, या अब पहिल्यैदेखि हामीले हजुरले भनिरहँदाखेरि उत्पीडित वर्ग होइन, आज जसरी उहाँहरू जो चाहिँ अब उत्पीडनमा परिराख्नु भएको वर्ग छ, बाहुनहरू या क्षेत्री वर्गतिर कसरी आकर्षित हुनुभयो, त्यो त डोमिनेसन प्याटर्न त हाम्रो रुट अफ द सोसाइटीमै गरेको हुन्छ नि त, हिस्ट्रीबाट हुन्छ. अब मेरो फ्यामिलीले अब मेरो हजुरबुवाले डिस्क्रिमिनेसन गर्नुहुन्थ्यो होला होइन, कुनै जनजातिक साथीहरूलाई या दलितहरूलाई. तर जसलाई मेरो हजुरबुवाले डिस्क्रिमिनेसन गर्नुहुन्थ्यो उहाँका छोराछोरीहरू चाहिँ मेरा साथीहरू हुनसक्छन्, मसँग खाने बस्ने सुत्ने सबै भइसकेका हुन्छन्. तर यहाँ चाहिँ के भयो भने साथ हेरिरहँदाखेरि रुटमा हिस्ट्रीमा गएर बाहुनवाद या केही अब हुन्छ नि, यिनीहरूले त हामीलाई डिस्क्रिमिनेसन पहिला गरेका थिए, पास्टमा उनीहरूले गरे ठिकै छ, अहिले गरेका छैनन् भनेर चाहिँ बुझ्दैनन् धेरै जसो चाहिँ जो चाहिँ अब आफ्नो आइडेन्टिटीको क्लेम गरिराख्दाखेरि चाहिँ होइन, एनी हाउ अब हामीलाई पहिला डिस्क्रिमिनेसन भएको थियो, अब नि डिस्क्रिमिनेट गरौँ न त भन्ने टाइपको आफ्नो आइडेन्टिटी क्लेम गर्ने भन्दा पनि डिस्क्रिमिनेसनको प्याटर्नमा हिस्ट्रीतिर गएर अब चाहिँ हामीले यो के अरे क्लेम गर्ने मात्र होइन, हामीले नि उनीहरूलाई जस्तो बिहेभ हामीलाई गरिएको थियो त्यही बिहेभ चाहिँ गर्नुपर्छ भनेको जस्तो पाउँछु मैले चाहिँ. समाजका हर पाटोमा त्यही हुन्छ. महिलाहरूको सिचुएसनमा हेर्दाखेरि पनि अब महिलाहरूले मेरो धेरैले अहिले फेमिनिस्ट भन्दाखेरि एकदमै महिलावादी भनिसकेपछि पुरुषहरूलाई डोमिनेसनमा गर्ने नै होइन त्यो टाइपको हुन्छ. बट हामी त सोसाइटीबाट त भागेर त अन्त जान सक्दैनौँ नि त. सोसाइटीका कुराहरूलाई चाहिँ परिमार्जन गर्ने हो. महिलाहरू पहिला डोमिनेसनमा परेका थिए भने हामीले त पुरुष सरह हक अधिकार सब कुरा पाउनुपर्छ भन्ने हो. तर के बुझिराखेका हुन्छन् सोसाइटीको मेम्बरहरूले भने पुरुषलाई चाहिँ पछाडि पार र महिला मात्रै अगाडि बढ
भन्ने कुराहरू उहाँहरूले सोचिराख्नु भएको छ, तर त्यो होइन। धेरै ठाउँमा चाहिँ बुझाइको चाहिँ फरक छ, के फरकपना चाहिँ अब एनी हाउ डिस्क्रिमिनेसन गर, हामीले अब डिस्क्रिमिनेसन हामीले पहिला गऱ्यौँ त्यही भएर यिनीहरूलाई गर्नुपर्छ, यिनीहरूले हामीलाई गरे डोमिनेसन त्यही भएर हामीले डोमिनेट गर्नैपर्छ भन्ने टाइपको सोच चाहिँ पाउँछु म चाहिँ। ठिक छ, यो विषय चाहिँ रेडियो सुन्ने साथीहरूलाई नै छोडिदिउँ होला, किनकि तपाईँको विषय मैले विचार राख्न थालेँ भने म फेरि अर्को विचार राख्छु अनि हामी कार्यक्रमको फर्मेटभन्दा बाहिर अन्त्य जान्छौँ। मुक्तक नै सुनौँ अहिले, अर्को पाँचवटा मुक्तक सुन्ने अब छैठौँ मुक्तक वाचन गर्छु है त। हामी सबै खेल्थ्यौँ डुली, याद आउँछ कि नाइ, काले सानी भुन्टे ठुली, याद आउँछ कि नाइ, माटाको भतेर हुन्थ्यो, हाल्थ्यौ माटेको सिन्दुर। हामी सबै खेल्थ्यौँ डुली, याद आउँछ कि नाइ, काले सानी भुन्टे ठुली, याद आउँछ कि नाइ, माटाको भतेर हुन्थ्यो, हाल्थ्यौ माटेको सिन्दुर, तिमी बेहुला म बेहुली, याद आउँछ कि नाइ। तिमीसँग सुन्दर संसार म कसरी जोडौँ, तिम्रै लागि फुलका हार म कसरी जोडौँ, मेरा लागि बुबा आमा त्याग्छु भन्छौ तिमी, तिमीसँग ठिक छ के हुँदैन, यो एकदम अनौपचारिक नै हो, तपाईँलाई खोकी लागिरहेछ। तिमीसँग सुन्दर संसार म कसरी जोडौँ, तिम्रै लागि फुलका हार म कसरी जोडौँ, मेरा लागि बाबा आमा त्याग्छु भन्छौ तिमी, तिमी स्वार्थीसँग घरबार म कसरी जोडौँ, तिमी स्वार्थीसँग घरबार म कसरी जोडौँ। प्यार गर्नलाई नि एउटा अवधि बनाउँदैछु, मद्दत गर्छौ भने गर, आँसुको नदी बनाउँदैछु, मायामा मुटु फुट्नेहरू हो अब चिन्ता नलियो। प्यार गर्नलाई नै एउटा अवधि बनाउँदैछु, मद्दत गर्छौ भने गर, आँसुको नदी बनाउँदैछु, मायामा मुटु फुट्नेहरू हो अब चिन्ता नलियो, म त्यसको चोट भुलाउने ओखती बनाउँदैछु। नौ नम्बरको चौथो नम्बर है, यो दोस्रोको चाहिँ खै के गरेँ पछि पछि लाग्न आइपुग्यौ, मेरा लागि संसार सारा त्याग्न आइपुग्यौ, दैलोबाट खाली हात फर्काउँदिन भनेर। खै के गरेँ पछि पछि लाग्न आइपुग्यौ, मेरा लागि संसार सारा त्याग्न आइपुग्यौ, दैलोबाट खाली हात फर्काउँदिन भनेर, जोगीको भेषमा मुटु माग्न आइपुग्यौ। दसौँ नम्बरको मुक्तक यो क्रमको चाहिँ पाँचौँ मुक्तकमा छु, जुन चाहिँ लगभग दुई तिन महिना अगाडि होला बकिन नेमनमा प्रस्तुत भएको थियो। म जस्तै ती धर्मका भिखारी हुन्छन् हुँदैनन् होला, महिनै पछि म झैँ दिगदारी हुन्छन् हुँदैनन् होला, हजुरबाले सधैँ पुज्ने सरस्वती लक्ष्मी माताहरू। म जस्तै ती धर्मका भिखारी हुन्छन् हुँदैनन् होला, महिनै पछि म झैँ दिगदारी हुन्छन् हुँदैनन् होला, हजुरबाले सधैँ पुज्ने सरस्वती लक्ष्मी माताहरू, आइमाई त हुन् महिनावारी हुन्छन् हुँदैनन् होला। एल्साजी, यो मुक्तक सँगसँगै मलाई सोध्न मन लागेको एउटा कुरा के, यो मैले तपाईँले यो पछि नराख्नु यो क्वेसन एन्सर भन्नुभयो भने म यो राख्दिनँ है, तर मलाई सोध्न मन लागिहाल्यो। नेपाली समाजमा महिनावारी भन्ने शब्द पनि म चाहिँ त्यति प्रयोग गर्न अलि, किन महिनावारी भन्ने महिना महिनामा एकचोटि चाहिँ बार्न पर्ने भएर त्यसरी महिनावारी भन्न सुरु गरेको भनेर मैले पढेको भएर त्यो शब्द प्रयोग नगर्न मलाई लाग्छ, त्यस्तो लाग्छ। रजस्वला भनेर मैले यो शब्द प्रयोग गर्छु। रजस्वला हुँदाखेरि चाहिँ बार्न पर्ने भन्ने यो पहिलेदेखि चलिआएको चलन छ नि, विशेष गरी हिन्दू व्यवस्थाभित्रको महिलाहरूमा त्यो त्यसो छ, किन जनजाति महिलाहरूमा त्यसो छैन। यो कुरा तपाईँ आफै चाहिँ कतिको त्यो बार्नुहुन्छ कि हुन्न? मैले पहिले भने म व्यक्तिगत रूपमा चाहिँ महिनावारी बार्नु नबार्नु होइन त्यो मेरो लागि एउटै हुन्छ, तर सोसाइटी र फ्यामिलीबाट चाहिँ बियोन्ड जान सकिँदो रहेनछ कुनै परिस्थितिहरूमा। म सुरुको क्वेसनमा तपाईँ चाहिँ के गर्नुहुन्छ भने, किनकि बार्छु, मेरो परिवारको लागि बार्छु, मेरो मम्मीको लागि बार्छु होइन, सायद हुनसक्छ भोलि म आफ्नो घर बनाउँला होइन, या म आफ्नो मम्मी होला त्यति बेला बार्दिनँ, मलाई चाहिँ फरक पर्दैन। अब म घरबाट बाहिर निस्किसकेपछि म मिन्स भएको छु भनेर भनिराख्दिनँ होइन, तर घरमा चाहिँ बार्नै पर्छ त्यो कम्पेलै। अब मेरो घरमा हजुरबुवा हजुरआमा हुनुहुन्छ,
जसले अब के म मिन्स भएको होइन भनेर झुट बोल्नु पऱ्यो, उहाँहरूले यति टर्चर हुन्छ कि अब होइन तिमीले बाँड्नै पर्छ यस्तो धर्म नष्ट यता उता। अनि मेरो चाहिँ 98 इयर्सको हजुरबुवा हुनुहुन्छ, उहाँले पहिल्यैदेखि त्यो कुरा छोको खानुहुन्न होइन, मतलब अब पहिल्यैदेखि 4-5 दिनसम्म बार्ने त्यो चलन चलाइराख्नु भयो। अब लास्ट आवरमा, अब लास्ट आवरै भनौँ न, 98-99 इयर्स भनेको त धेरै भइसक्यो होइन, अब 1-2 वर्ष 2-4 वर्ष होला, किन उहाँहरूको मन दुखाइदिनु भनेर चाहिँ म सोच्छु, त्यो कारणले बार्छु। तपाईँलाई यो ठिक चाहिँ लाग्छ कि लाग्दैन? ठिक त लाग्दैन, लाग्दैन। ओके, मैले किन मात्रै तपाईँलाई सोधेको भने, तपाईँ जतिको सुशिक्षित अनि एउटा अरूलाई अवेर सचेतना जगाउन सक्ने व्यक्ति पनि कसरी घरभित्र चाहिँ एउटा प्रेसर सहेर बस्नुपर्छ भन्ने एउटा नेपाली समाजको चित्र नै हो। मैले तपाईँसँग मात्रै होइन, मसँगै काम गर्ने अरू साथीहरू पनि, केही अफिसमा काम गर्ने अरू साथी पनि हामी सँगै यो विषयमा ठुल्ठुलो कुरा गर्छौँ तर घरमा त गाह्रो छ भनेर भन्नुहुन्थ्यो कि, त्यही भएर। अनि मैले तपाईँसँग जोडिरहँदा म आफ्नै पनि कुरा गर्छु फेरि। मैले आजभन्दा धेरै वर्ष नै अगाडि, अहिले त म अलिक वैचारिक रूपमा अझ बुझ्न सक्ने भएँ होला, पहिले मेरो बहिनी चाहिँ पहिलोचोटि रजस्वला हुँदाखेरि पहिलोचोटि त अर्कैको घरमा लगाएर राख्नुपर्छ भन्ने हुँदो रहेछ नि त, अनि मैले अन्त लान दिनँ। मैले चाहिँ मेरो बानी के भने, अहिले पनि बहिनी भात खाइरहेछ अथवा केही खाइरहेछ, म गएँ भने उसले आफैले खुवाउँछ क्या मलाई, अनि त्यो खाले त्यो हामी दाजुबहिनीमा त्यो छ। अनि मैले ऊ मिन्स हुँदाखेरि पनि घरमै राखेर मैले आमालाई अन्त पठाउनु हुँदैन, यस्तो बेलामा झन् हामीले केयर गर्नुपर्छ भनेर त्यसो गरेँ कि मैले राखेर, अनि बहिनीले त्यही उसकै जुठो भात मलाई खुवाइदिने गरेँ। अनि त्यतिखेर मेरो मामाको छोरा चाहिँ मेरो घरमा आएको थियो, पछि मामा घर त्यो मामाको छोरा म पुर्याउनु जाँदा माइजूले चाहिँ म अर्को कोठामा जाँदाखेरि मामाको छोरालाई चाहिँ सुनपानी सर्किरहेको थिएँ कि, त्यो प्रसङ्ग होइन, परिमार्जनहरू हुन्छ मेरो पनि, म किचनमा जान्न प्लस पूजा कोठामा जान्न, तर त्यो बाहेक चाहिँ हामी एउटै डाइनिङ टेबलमा बसेर मेरो बाबा मम्मी म दाई सबैजना खाना खान्छौँ होइन, किचनमा गएर पकाइँदैन पूजा गरिँदैन। अब त्यो पनि एक त म त अझ आधुनिक छाउपडी गोठमा छु म भनेर भन्छु ती कुराहरूलाई, मान्नै पर्छ। हामी कसरी सोच्छौँ भन्ने कुरा नै हो, अहिले तपाईँले मैले बोल्ने कुरा होइन, आफू मात्र सुसूचित भएर हुँदो रहेनछ, परिवारलाई सुसूचित होइन, ठिक छ नगरौँ न त, नगरे नि फरक पर्दैन भनेर बुझाउन नसक्नु पनि आफ्नो कमजोरी हो नि त, स्वीकार्नुपर्छ। मेरो मम्मीलाई होइन, मेरो मम्मीलाई या मेरो बाबालाई महिनावारी यस्तो हो भनेर भनिरहँदा उहाँहरूलाई थाहा छ बायोलोजिकल कुरा हो होइन, नर्मली एजुकेटेड एकदम हाइली एजुकेटेड मान्छेहरूको घरमा पनि मैले बारी राखेको देखेको छु त्यो 4 दिनमा, किन भन्दाखेरि मेरो आफ्नै प्रोफेसरहरू हुनुहुन्छ जोसँग म लिङ्क भइराखेका हुन्छु, उहाँहरू एकदम धेरै पढेर लेखेको हुनुहुन्छ। अब इभन महिनावारी भइराख्ने महिलाहरू नै त्यति शिक्षित हुनुहुन्छ तर उहाँहरूले बार्नुहुन्छ, त्यो भइराख्दाखेरि मेरो फ्यामिलीलाई मैले बुझाउन नसक्नु त त्यो मेरो कमजोरी त हो नै होइन, कमजोरी स्वीकार्नुपर्छ। अब हुनसक्छ मेरो बाबालाई मैले बाबा यस्तो हो नमानिने फरक पर्दैन, अरूको वास्ता गर्नु हुँदैन, या मेरो मम्मीलाई होइन यस्तोले केही फरक पर्दैन भनेर बुझाउन सकिया भयो, त्यो गर्नु पर्दैन थियो। तर चेन्ज सुरु गरेपछि हुँदो रहेछ, अहिले मेरो घरमा त्यस्तो हुँदैन होइन, त्यही हो मैले नि भने नि चेन्ज भनेको ड्रास्टिक चेन्ज ल्याउन त एकदमै असम्भवै कुरा हो। मेरो घरमा मेरो दिदीहरू मेरो ठुलो मम्मीको छोरीहरू मेन्सुरेसन हुँदाखेरि के हो पिर्कामा पनि नबस्ने खाटमा पनि नसुत्ने गर्नुहुन्थ्यो, मेरो दिदीले चाहिँ एकचोटि जाडो महिनामा मिन्स हुँदाखेरि म गएर मेरै खाटमा सुत्छु भनेर सुतिदिएपछि मेरो ठुलो मम्मी त्यतिखेर मिन्स हुँदाखेरि उहाँ चाहिँ भुइँमा सुतिराख्नु भयो अरे, छोरी गएर सुतेपछि अब यस्तो जाडोमा भुइँमा को सुत्छ भनेर छोरी गइसक्यो अनि आफू पनि गएर सुत्नु भयो। ड्रास्टिक चेन्ज ल्याउनु त एकदमै गाह्रो छ, चेन्ज चाहिँ लिटिल बिट हुन्छ। अब पहिला मेरो हजुरबुवाहरू छोएकै खानुहुन्न थियो होइन, वरिपरि बस्नै हुँदैन थियो भने अहिले 4 दिनमा मैले नुहाएर पकाएर दिएको खानुहुन्छ, नत्र उहाँ 5-6 दिन 7 दिनसम्म नखाने मान्छे हुनुहुन्थ्यो अरे। अब अहिले मिन्स भयो नि नभए नि म गएर पकाउँदिनँ तर मम्मीले पकाएर लगिदिएको दिएको चिया मैले मेरो बाबालाई दिँदाखेरि खानुहुन्छ, त्यो त चेन्ज त हो नि त, तर एकैचोटि आउँदैन चेन्ज। अब पोजिटिभली सोचौँ, ठिक छ एलिजाजी, कस्तो भने अब तपाईँले कुरा गरिरहँदा मलाई पनि छटपटी छटपटी भइरहेछ किनकि म त अर्कै विचार बोकेर हिँडेको छु यहाँ, मेरो अर्कै विचार छ भनेर हाम्रो विचार त आफआफ्नो छ नि त, फेरि तपाईँको आफ्नो ठाउँमा मेरो अर्को, फेरि तर हामीले यहाँ आफ्नो विचार राख्न खोज्यौँ भने यो फेरि हामी अन्तै अन्तै जान्छौँ, त्यसैले तपाईँले नै आफ्नो कुरा भन्नुभयो मैले नै आफ्नो कुरा भने यो कुरा अब सुन्नेले जसरी मूल्याङ्कन गर्छन् गर्छन्। अघि हामीले गरेको कुराकानी त बजाउन सकियो होइन, हजुर सकिन्छ। आज हामीसँग कार्यक्रम बह किने मनमा एलिसा एकलास हुनुहुन्छ, उहाँ
लाई मैले भन्नुपर्दा काठमाडौँमा बस्नुहुन्छ, उहाँ रसुवामा पनि रसुवाबाट चाहिँ नागरिकता लिनुभएको, तपाईँ त्यहाँ नुवाकोटमा चाहिँ जन्म है तपाईँको, उहाँ हुनुहुन्छ। आज हामी उहाँसँग नै उहाँको मुक्तक सुनिरहेका छौँ अनि मुक्तकसँग जोडेर आउने विषय त्यो लहरू तान्दा पहरू घर्किने भने जस्तो के विषय आउँछ अनि त्यो विषयमा अलिअलि दिमाग पनि चलाउन खोजिरहेका छौँ। अब अझै पाँचवटा मुक्तक सुनौ। एघारौँ नम्बरको आइपुग्यो अब। देशका लागि मर्छु भन्नेहरूको ऐक्यबद्धता के होला, सोच्नुहोस् नेपाल र नेपालीको स्वतन्त्रता के होला, सीमा वारी सुतेको मान्छे बिउझिँदा सीमा पारी पुग्छ। देशका लागि मर्छु भन्नेहरूको ऐक्यबद्धता के होला, सोच्नुहोस् नेपाल र नेपालीको स्वतन्त्रता के होला, सीमा वारी सुतेको मान्छे बिउझिँदा सीमा पारी पुग्छ, सोच्दैछु सिमानातिरका मान्छेको राष्ट्रियता के होला। यो मुक्तक त ट्याक्कै अहिले जे भइरहेको छ त्यही अवस्था बोल्ने मुक्तक रहेछ। अहिले जसरी भारतले आफ्नो देशको नक्सा जारी गर्दाखेरि नेपालको कालापानीदेखि लिम्पिया धुरासम्मकै चाहिँ आफ्नोमा पारेर देशैभरि विरोध भइरहेछ है। हजुर हुन्छ, अर्को मुक्तक। सहनै नसके बरु घाँटीमा पासो कस्नुस्, यहाँ न्याय पाइँदैन, बिन्ती न्याय माग्न कोही अनसन नबस्नुस्, यहाँ न्याय पाइँदैन, जिउँदो मान्छे पोल्ने सांसद छ, निर्मलाको हत्यारा खुलेआम हेर्छ। सहनै नसके बरु घाँटीमा पासो कस्नुस्, यहाँ न्याय पाइँदैन, बिन्ती न्याय माग्न कसैले अनसन नबस्नुस्, यहाँ न्याय पाइँदैन, जिउँदै मान्छे पोल्ने सांसद छ, निर्मलाको हत्यारा खुलेआम हिँड्छ, भो बेकारका कानुनी जालझेलमा नफस्नुस्, यहाँ न्याय पाइँदैन। यो झनै सान्दर्भिक लेख्नु भएको छ, मलाई एकदम यो मुक्तक लेखेकोमा चाहिँ एलिसाजी तपाईँलाई धेरै धन्यवाद। यसरी नै यो विषय चाहिँ हामीले बाहिर मुक्तकमा छोटोमा चोटिलो ढङ्गले देखाउन सक्नुपर्छ, तपाईँले गजब गर्नुभएको छ। हुन्छ, अर्को मुक्तक। अब घर घर जस्तो तब मात्रै भन्छ जब आफ्ना सबै अटाउने छन्, हजुरबाबाट सिकेर बच्चाले सभ्यता संस्कृति बचाउने छन्, आज असल बनाउन भन्दै सन्तानलाई होस्टेल पठाउनु भयो भने, घर घर जस्तो तब मात्रै भन्छ जब आफ्ना सबै हटाउने छन्, हजुरबाबाट सिकेर बच्चाले सभ्यता संस्कृति बचाउने छन्, आज असल बनाउन भन्दै सन्तानलाई होस्टेल पठाउनु भयो भने भोलि तिनै सन्तानले तपाईँलाई वृद्धाश्रममा बस्न पठाउने छन्। चौधौँ नम्बरको मुक्तक भनौँ। पाँच पाण्डवलाई ती द्रौपदी भिक्षा कतिन्जेलसम्म, सीताको सतीत्वको अग्नि परीक्षा कतिन्जेलसम्म, बच्चैबाट नारीको निरीहपन पढ्दै भोग्दै आएकी छु। पाँच पाण्डवलाई ती द्रौपदी भिक्षा कतिन्जेलसम्म, सीताको सतीत्वको अग्नि परीक्षा कतिन्जेलसम्म, बच्चैबाट नारीको निरीहपन पढ्दै भोग्दै आएकी छु, असमानताको यस्तै धार्मिक शिक्षा कतिन्जेलसम्म। पन्ध्रौँ नम्बर लास्ट मुक्तक भनौँ। चाकडी हुनुपर्छ तिमीबाट अनि चाप्लुसी हुनुपर्छ, योग्यता अनुसार जागिर पाउन नि नेता खुसी हुनुपर्छ, फुटपाथमा सामान बेच्न त पाउनुपर्छ भो हामीले पनि। चाकडी हुनुपर्छ तिमीबाट अनि चाप्लुसी हुनुपर्छ, योग्यता अनुसार जागिर पाउन नि नेता खुसी हुनुपर्छ, फुटपाथमा सामान बेच्न त पाउनुपर्छ भो हामीले पनि, देश बेच्नलाई पो नेता हुनुपर्छ, मन्त्रीको कुर्सी हुनुपर्छ। अब अरू केही कुराहरू, जस्तै मुक्तक तपाईँले लेखिरहँदाखेरि, गजल पनि लेखिरहँदा, तपाईँहरू जस्तो एउटा सर्जकले स्रष्टाले आफूभन्दा अगाडिका सिनियरहरूबाट पाउने व्यवहार कस्तो हुन्छ, त्यो एउटा के भन्छ उत्प्रेरणा सँगै अगाडि बढाउने, पछिल्लो पुस्तालाई पनि अग्रसरको लागि अगाडि लिएर जाने, अथवा कस्तो सपोर्ट या के हुन्छ? त्यो त अब सपोर्ट भनेर डाइरेक्ट सपोर्ट या इन्डाइरेक्ट सपोर्ट भन्ने कुरा आउला। अब फेसबुकमा कसैले मुक्तक या गजल राखिन्छ भने वा वा आउने माहौल त छ नि, त्यो त आइहाल्छ होइन, तर धेरैले धेरै कमले मात्र होइन कमी कमजोरी औँल्याइदिनुहुन्छ। मेरो केसमा चाहिँ धेरै वा वा मात्रै भनिराख्नु भएको हुन्छ, तिम्रो यसमा कमजोरी भयो यस्तो भयो है या यो मुक्तक भएन भनेर चाहिँ भन्नुहुन्न, मलाई त्यो लाग्छ। कोही बेलामा मैले अब गजलको दुईवटा सेर ल्याएर राखिदिएँ मुक्तक भनेर भने पनि वा वा नै आइराख्या हुन्छ, त्यो नमिल्दो छ भने नि वा वा आउँछ। किन त्यस्तो चाहिँ किन हुन्छ होला? अब खोइ थाहा भएन,
यस्तै कारणले हुन्छ भनेर अब हुनसक्छ कतिपय साथीहरूले चाहिँ भन्नुहुन्छ यस्तो भएन भनिदिँदाखेरि ब्लक गर्छन् या अनफ्रेन्ड गर्छन् होइन मन पराउँदैनन् भनेर भन्नुहुन्छ होला तर मलाई चाहिँ कमी कमजोरी औँलाइदिएको एकदमै मनपर्छ तिम्रो यो भएन भनिदिँदाखेरि अब परिष्कृत गर्न सकिन्छ नि त आफूले मलाई त्यो भन्ने चाहिँ हुनुहुन्न अनि त्यो बाहेक चाहिँ अब मुक्तक या केहीको कार्यक्रम छ भने एलिसा यहाँ आऊ है मुक्तकको किताब निकालिराख्नु भएको छ भने एलिसा मुक्तक पठाऊ है कुनै प्रतियोगिता हुँदैछ भने तिमी यसमा पठाऊ है भनेर फोन गरेर भन्ने दाईहरू पनि हुनुहुन्छ त्यति चाहिँ अब एकदम अग्रजहरूबाट चाहिँ मैले साथै नपाएको भन्ने पनि होइन एउटा कुरा चाहिँ त्यही हो तिमीले राम्रो लेख्छौ भनिरहँदाखेरि कहीँ न कहीँ कमी कमजोरी त हुन्छ होला नि एकदमै राम्रो लेखेरै राम्रो भनेर त भन्नुभएको होइन होला कमी कमजोरी आउँदिनुहुन्न तर लेख लेख्न सक्छौ भन्ने चाहिँ प्रेरणा चाहिँ पाइराखेका हुन्छु अनि तपाईँ आफैले त्यो मूल्याङ्कन गर्दाखेरि तपाईँ जतिको नलेख्ने साथीहरू जो लेखिरहनु भएको छ अझ अझ बलियो बन्न सकेन भने मुक्त अरू साथीहरूको देख्दा तपाईँ चाहिँ भनिदिनुहुन्छ म पनि भन्दिनँ किन एउटा कुरा के हुन्छ भने म पढ्न चाहिँ पढिराखेका हुन्छु या भन्ने हुन्छ होइन ठिकै हो भन्ने चाहिँ लागिराखेको हुन्छ तर यसो अरूको कमेन्ट हेऱ्यो वा भनिराखेको हुन्छ अनि अब के भनिदिनु यो मिलेन जेन्युनली म कमेन्ट चाहन्छु भन्ने नै फिल गरे आउँदैनन् सिरियसली भन्दाखेरि चाहिँ अब हामी त अहिले सामाजिक सञ्जालकै युगमा छौँ अब फेसबुकबाटै हो धेरै चल्ने भनेको हेर्ने भनेको होइन जे कुरा पनि थाहा पाउनु फेसबुकै युज भइराखेको छ अब ब किने मनमा पनि मुक्तक छनौट गर्नलाई फेसबुक पेजै भइरहेछ अनि त्यो भन्दाखेरि अब जेन्युन सजेसन चाहिँ चाहिराखेकै हुँदैनन् अनि मलाई यो लाग्छ कि म सजेसन दिन चाहिँ लायक छैन जस्तो लाग्छ मेरो पनि स्टडी एकदमै कम छ होइन मुक्तकमा कसरी लेख्ने भनेर अलिअलि जेनरल रुल्स थाहा होला त्यो बाहेक थाहा छैन अनि कसैलाई भन्नको लागि सजेसन दिनको लागि यहाँनिर भएन यस्तो हो भनेर रुल्सहरू भनिदिनु पर्यो ममा त्यो क्यापासिटी छैन होला तर जो हामीले अग्रज भनिरहेका हुन्छौँ कुनै मुक्तक विशेष संस्थाका अध्यक्षहरू हुनुहुन्छ उहाँहरूको त कर्तव्य हो नि त मुक्तकको उत्थानको लागि होइन मुक्तक अझै राम्रो परिष्कृत विधा बनोस् भन्नेको लागि उहाँहरूले नै वा भनिदिनुहुन्छ भने एलिसा एक्लास जस्तो एउटा भर्खर सिक्दै गरेको जो चाहिँ दसरी अब कविता पनि लेखिदिन्छ गजल पनि लेखिदिन्छ होइन थाहा छैन उसलाई मतलब छैन नि त्यो कविता भयो भएन गजल भयो भएन मुक्तक भयो भएन होइन त्यो भनिराख्ने मान्छेले त भोलि आएर तैँले चाहिँ खुब लेख्छस् भनेर भनिदियो भने त सकियो नि त उहाँहरू जो चाहिँ त्यो एज अ पावर होल्डरको रूपमा बसिराख्नु भएको छ मुक्तक विधामै होइन कार्यक्रमहरू चलाउने जस्तो कि महावीर विश्वकर्माले भन्ने हो भने कसैलाई कमेन्ट हजुरले गर्नुहुन्छ भने जेन्युन कमेन्ट गर्नुपर्छ किनकि हजुर रेस्पोन्सिबल पर्सन हो नि त मैले गजलको दुईवटा शेरलाई मुक्तक भनेर राखिदिएँ जुन चाहिँ भावे मिल्दै मिल्दैन भने हजुरले वा भनेर भनिदिइराख्दाखेरि अर्को कोही मान्छे जसले चाहिँ मुक्तकमा एउटै थिममा लेख्नुपर्छ भनेर बुझेको हुन्छ त्यो मान्छेले आएर भन्ने त सोच्दै सोच्दैन नि उसले त भइरहेको हुन्छ हामी त कन्फ्युजनमा हुन्छौँ कि उसले भन्दै मैले सम्झेँ लगभग दुई तिन वर्षको कुरा हो यो अगाडिको दुई तिन वर्ष अगाडिको एकजना मुक्तक लेख्ने स्रष्टा मुक्तक भनेर लेख्ने भनौँ अग्र स्रष्टा एकदम नाम चलेको उहाँहरूको संस्था पनि कार्यक्रम गरिरहने मान्छे उहाँले मुक्तक लेख्नुभयो नियममा थिएन अनि मेरो भनिदिने माने कि फेरि मेरो फेसबुकमा मलाई फलो गर्नेहरूले चाहिँ असाध्यै छुच्चो सोच्दो रहेछन् होइन अनि मैले यो त मिलेन त तपाईँको कि मैले गलत बुझा हुनु पऱ्यो नियम नत्र मैले बुझाएअनुसार त मुक्तको नियममा भएन तपाईँको मुक्त यो त मुक्तक भनेको नियममा नजानुहोस् न भाव हेर्नुहोस् न भाव भन्नुभयो कि मलाई अब त्यो रिप्लाईलाई त कसरी लिने मैले नियममै छैन अब उहाँले घुमाउरो तरिकाले स्विकार्नुभयो नियममा छैन भन्ने चाहिँ तर भाव हेर्ने भनेर त भएन नि त अग्र स्रष्टाहरूमा पनि त्यो समस्या छ कि उहाँहरूकै बुझाइमा पनि कतिमा फेरि यसो भन्न त यसले घमण्डी कुरा गर्यो भन्ने पनि पर्ला रेडियो सुन्ने साथीहरूलाई तर धेरैको म केही कार्यक्रमहरूमा जान्थेँ पहिला अचेल चाहिँ अलि त्यति जान्न होइन त्यो चाहिँ मलाई फिल हुन्थ्यो कि उहाँ अघि तपाईँले अग्रजहरूकै कुरा गरेर भएर मैले जोडिहालेको उहाँहरूमा पनि एकरूपता छ लाइनको पनि हुन्छ भन्दै नै होइन अनि तुकमा त्यो एकदमै विचलन जस्तो त्यो चाहिँ पाइने कि त्यस्तो त धेरैको हुन्छ अनि उहाँहरूले स्वीकार्नुहुन्न अब अग्रज हो मानिदिउँ होइन होला तरी हामीहरू सिक्यारोहरूलाई त त्यो लाग्छ कि उहाँहरूले लेखिराख्दाखेरि ओहो यो पनि मिल्दो रहेछ भन्ने लाग्छ नि त हामीले पढेको नियम त्यो हुन्छ अनि उहाँहरूले लेखिराख्नु भएको हुन्छ भने ओहो उहाँले त लेख्नु भएको छ मिल्छ होला नि भन्ने हुन्छ तर फेरि नियम पढ्यो फेरि नियम पढ्यो मिल्दैन अनि के गर्ने कन्फ्युजन त हुन्छ
अनि अर्को एउटा अहिले चाहिँ पछिल्लो समय मैले हप्ताको लगभग 350 हाराहारीको मुक्तकहरू आउँछ नि त बहकिने मनमा, त्यो मुक्तकहरू पढ्दाखेरि पनि एउटा पछिल्लो पुस्ता चाहिँ सशक्त मुक्तक लेख्ने आइरहेको छ भन्ने आश चाहिँ लाग्ने क्या। फेसबुकमा त्यहाँ आएको मुक्तकहरू पढ्दाखेरि जो नयाँ लेख्न थालिरहनु भयो तर त्यो मैले अझै राम्रो लेख्नुपर्छ अझै राम्रो लेख्नुपर्छ भन्दा भन्दै उहाँहरू चाहिँ यस्तो चोटिलो मुक्तक लेख्ने आइरहेछ कि एउटा पुस्ता चाहिँ, त्यहाँ चाहिँ खुसी लाग्छ त्यो देख्दाखेरि चाहिँ। अग्रजहरूलाई हामीले सम्मान त गर्नुपर्छ नि, तर मलाई पनि अहिले चाहिँ भर्खर लेखिराखेको साथीहरूको मुक्तक एकै ठाउँमा पढ्यो भने रोजाइमा चाहिँ अहिलेकै पुस्ताहरूकै रोजाइमा पर्छ कि मेरो पनि। किन भन्दाखेरि हुन त होला अब युथले के खोज्छ त्यो विषय त युथले नै बुझेको हुन्छ, त्यो भएर हो कि, तर राम्रो लेख्नुहुन्छ त्यसको संरचनागत हेर्दाखेरि पनि। लगभग करिब अन्ततिर आइसकेका छौँ एलिसियाजी है, अघि कुराकानी अघि भर्खर सुरु गरे जस्तो लागिरहेछ। तपाईँले 15 मुक्तक पनि भन्नुभयो अघि, तपाईँको एउटा मुक्तक वाचन गर्दाखेरि मैले यो जुन पाना तपाईँले मलाई दिनुभएको थियो यहाँ एउटा मुक्तक पनि अरू केही मुक्तक छ, अब अन्तिममा यो मुक्तकबाट एउटा मुक्तक चाहिँ तपाईँले वाचन गरिदिनु न त, तपाईँको आफ्नो मुक्तक। हजुर हुन्छ नि त, पख्नुहोस् है म यहाँ तपाईँको मुक्तक हेरेपछि। तपाईँले यो पढ्नुभयो कि? नै छैन, पढ्नु होइन, यही पढ्दैन। महावीर दाईकै रोजाइमा एउटा मुक्तक वाचन गर्छु, फेरि पनि मौका पाएँ मैले। सगरमाथाको उचाइ मात्रै नापेर देश बन्दै भन्दैन, युवा ढुकढुकीमा मानचित्र छापेर देश बन्दै भन्दैन, भो विकासका सस्ता सपना नदेखाउनुहोस् नेताजी। सगरमाथाको उचाइ मात्रै नापेर देश बन्दै भन्दैन, युवा ढुकढुकीमा मानचित्र छापेर देश बन्दै भन्दैन, भो विकासका सस्ता सपना नदेखाउनुहोस् नेताजी। हामीलाई थाहा छ झोली थापेर देश बन्दै भन्दैन, हामीलाई थाहा छ झोली थापेर देश बन्दै भन्दैन। अब चाहिँ बिदा माग्नुपर्ने बेलामा आइसक्यौँ बहकिनी मनमा। आजको श्रृङ्खलामा एलिसा एक्लाससँग मैले कुराकानी गरेँ, तपाईँले सुन्नुभयो बहकिनी मनको फेसबुक पेजमा यो कार्यक्रम लाइभ भयो, त्यसै गरी युट्युब च्यानलमा पनि तपाईँ सुन्न सक्नुहुन्छ। थाहा संसार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकिनी मन देशभरिका लगभग 140 रेडियोहरूबाट सोमबार राति 9 लगभग 18 जति जाँदाखेरि प्रसारण हुन्छ, सबैले सुन्नुभयो। अन्तमा छौँ, धन्यवाद एलिसा एक्लासजी। हजुरलाई पनि धेरै धेरै धन्यवाद, बहकिनी मनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको श्रृङ्खलामा अर्को एकजना साथी भीम विश्वकर्मा जो बाँकेका हुनुहुन्थ्यो उहाँसँग पनि हामी कुराकानी गर्छौँ भनेर अघिल्लो श्रृङ्खलामा भनेका थियौँ, तर उहाँ आइपुग्न सक्नु भएन, त्यसैले एलिसाजीसँग कुराकानी रह्यो। आजको श्रृङ्खलाबाट चाहिँ म महावीर विश्वकर्मा पनि अर्को हप्तासम्मको लागि छुट्टिन्छु, हवस् जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।